राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोनाबाट नवजात शिशुसहित थप 7 जनाको मृत्यु, 2253 जनामा संक्रमण। बालुवाटारका सुरक्षाकर्मी सहित सचिवालय सदस्यलाई कोरोना देखिएपछि नेकपा सचिवालय बैठक अनिश्चित, कांग्रेसको केन्द्रीय कार्यालय पनि बन्द। निजगढ विमानस्थल निर्माणमा अवरोध नभएको पर्यटन मन्त्री भट्टराईको दावी, 10 वर्षमा कुनै प्रगति नभएको पूर्व प्रधानमन्त्री नेपालको गुनासो। सुडानमा दशकौंदेखिको युद्ध अन्त्यको घोषणा, सरकार र विद्रोही समूहबीच शान्ति सम्झौतामा हस्ताक्षर। र कोरोना महामारीको जोखिमका कारण धनगढी प्रिमियर लिग क्रिकेटको चौथो संस्करण पुनः स्थगित। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट 5 दिने नवजात शिशुसहित थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मकवानपुरमा 5 दिने नवजात शिशुसहित 4 महिला र 3 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मृत्यु हुनेमा चितवनमा 55 वर्षीय महिला, बाँकेमा 25 वर्षीय महिला र कञ्चनपुरमा 29 वर्षीय महिला रहेका छन्। यस्तै काठमाडौँमा 55 वर्षीय पुरुष, ललितपुरमा 77 वर्षीय पुरुष र बाँकेमा 60 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 535 पुगेको छ। आज 2253 जनामा संक्रमण देखिएको छ। 12784 पीसीआर परीक्षण भएकोमा 830 महिला र 1423 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 1549 जनामा संक्रमण देखिएको छ। कुल संक्रमितको संख्या 86823 पुगेको छ। नेपालमा आजको पीसीआर जम्मा 12,784 छ। जम्मा 10,74,448 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2253 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1373, भक्तपुरमा 39 र ललितपुरमा 187 गरी जम्मा 1579 छ। देशभर सक्रिय संक्रमितको संख्या 22,219 पुगेको छ। आज 1,329 जना डिस्चार्ज भएका छन्। हालसम्म 64,069 जना निको भइसकेका छन्। मन्त्रालयले कोरोना संक्रमण बढिरहेकाले अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दशैंका लागि अनावश्यक यात्रा नगर्न आग्रह गर्दै जो जहाँ छ त्यही दशैं मनाउन अपील गर्नुभएको हो। उहाँले स्वास्थ्य मापदण्डलाई कडाई गर्दै जरिवाना गर्ने गरी प्रस्ताव गरिएको समेत बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अनिश्चित बनेको छ। कोरोना संक्रमणका कारण आइतबार अपराह्न बस्न तय भएको सचिवालय बैठक स्थगित भएसँगै अनिश्चित बनेको हो। अर्को बैठक बस्ने मिति तोकिएको छैन। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको सचिवालयका 4 जना सल्लाहकार सहित 67 भन्दा बढी सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएका कारण बैठक स्थगित गरिएको जनाइएको छ। आफ्नै सचिवालयका सदस्य र सुरक्षा दलका सदस्यमा कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यावश्यक बाहेकका भेटघाट बन्द गर्नुभएको छ। यसअघि शनिबार अपराह्न बस्न तय गरिएको सचिवालय बैठक पनि स्थगित गरिएको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्यालय 5 दिनका लागि बन्द भएको छ। पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य र कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि कांग्रेसले 5 दिनका लागि केन्द्रीय कार्यालय बन्द गरेको हो। कांग्रेस केन्द्रीय समिति बैठकका लागि असोज 15 गते पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य र कर्मचारी गरी 270 जनाको कोरोना परीक्षण गरिएको थियो। शनिबार आएको रिपोर्टमा कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, गगन थापा, रमेश रिजाल, अजय कुमार चौरसिया, जंगीलाल राय, कल्पना चौधरी लगायत 70 जनामा कोरोना संक्रमण देखिएको छ भने केही रिपोर्ट अझै आउन बाँकी छ। केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि सोमबारका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठक असोज 25 गतेसम्म बोलाइएको छ।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा समेत सरकारले चासो नदिएको चिकित्सकहरूको भनाइ छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरूले त्रिवी शिक्षण अस्पतालमा धरना दिएका छन्। आन्दोलित चिकित्सकहरूले विगतमा भएका सम्झौता कार्यान्वयन गर्दै केसीको जीवन रक्षाको माग गरेका हुन्। जुम्लाबाट अनसन सुरु गर्नुभएका केसीको स्वास्थ्यमा समस्या समेत देखिन थालेको छ। धरनामा सहभागी चिकित्सक डाक्टर सुभाष देवकोटाले केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा समेत सरकारले चासो नदिएको बताउनुभयो। सास फेर्न गाह्रो हुने, छाती दुख्ने समस्याबाट पीडित केसीलाई अक्सिजन समेत दिन थालिएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। देवकोटाले डाक्टर केसीका माग तत्काल सम्बोधन नभए कडा कदम चाल्ने चेतावनी समेत दिनुभएको छ। उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ। अर्का चिकित्सक डाक्टर अच्युत खनालले दुर्गम क्षेत्रमा सुलभ स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्ने केसीको मागमा जनता र विभिन्न राजनीतिक दलहरूले ऐक्यबद्धता जनाउँदा पनि सरकारले नसुनेको गुनासो गर्नुभयो। डाक्टर गोविन्द केसीको अभियान भनेको समग्र देशको स्वास्थ्यको स्थितिलाई माथि पुर्याउन, दुर्गमका जनता, दूरदराजका जनताहरूले पनि स्वास्थ्य सेवा पाउन् भन्ने उहाँको एकमात्र उद्देश्य त्यही हो। नेपाल चिकित्सक सङ्घले पनि केसीको माग पूरा गर्न माग गर्दै चिकित्सकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। सङ्घले तत्काल केसीका माग पूरा नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। 19औं अनसन सुरु भएर 21औं दिन पुगिसक्दा पनि राज्यले सुनेको छैन। यो एकदम दुःखद छ र यसमा नेपाल चिकित्सक सङ्घले जति सक्दो चाँडो वार्ता टोली गठन गरेर उहाँको मागहरू सम्बोधन गरी उहाँको जीवन रक्षा गर्नलाई अनुरोध गर्दछ र यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि पहल भएन भने नेपाल चिकित्सक सङ्घ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। 18 पटकसम्मको अनसनका क्रममा वार्ताको माध्यमबाट भएका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै डाक्टर केसी 21 दिनदेखि शिक्षण अस्पतालमा अनसनमा रहनु भएको छ। कोरोना भाइरस महामारीको बहानामा विभिन्न मिडिया हाउसबाट निकालिएका पत्रकारहरूले रिले अनसन सुरु गरेका छन्। श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयनको माग राख्दै मिडिया हाउसबाट पारिश्रमिक नपाएका 300 पत्रकार आन्दोलित बनेका हुन्। कोभिड-19 को बहानामा विभिन्न मिडिया हाउसबाट निष्कासित पत्रकारहरूले सडकमै रिले अनसन सुरु गरेका छन्। श्रमजीवी पत्रकार ऐन 2051 को पूर्ण रूपमा कार्यान्वयनको माग राख्दै देशभरका 300 पत्रकारले अनसन थालेका हुन्। उनीहरूले निष्कासित पत्रकारहरूको तत्काल पुनर्बहाली हुनुपर्ने, सरकारले तोकेको पारिश्रमिक अनिवार्य रूपमा उपलब्ध गराउनुपर्ने, बाँकी रहेको बक्यौदा तत्काल भुक्तानी गर्नुपर्ने, 6 महिना काम गरिसकेका पत्रकारलाई स्थायी नियुक्ति पत्र दिनुपर्ने, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने सञ्चार गृहलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेका छन्। कोरोना भाइरस महामारीको जोखिमका बेला गत चैत महिना यताको पारिश्रमिक पनि नपाएको आन्दोलित पत्रकारको गुनासो छ। आन्दोलनमा जाने भन्ने बित्तिकै वार्तामा बोलाउने, अनि त्यसपछि चाहिँ ल आज वार्ता हुने भन्ने भयो, वार्ता भयो भने नेगोसिएसनमा जाउँ भन्ने भयो, नेगोसिएसनमा जाउँ भने के कसो हो त, ल कसरी काम गर्ने भन्यो भने त्यसपछि चाहिँ जवाफ कुनै नआउने। त्यो भएपछि बाध्य भएर चाहिँ अनि पछि अब सबै मिडियाका साथीहरू पीडित नै छौँ। अब एक एक गरेर जानु भन्दा पनि सबै गयौँ भने यो एउटा मुद्दालाई चाहिँ इस्टाब्लिस गराउँछौँ भनेर अनि संयुक्त सङ्घर्ष समिति बनाएर यो 5 दिने आन्दोलनमा आयौँ। कोरोना भाइरस संक्रमण सुरु भएसँगै मिडिया हाउसले सञ्चारकर्मीलाई बिदामा राख्ने, प्रकाशन बन्द गर्ने, तोकिएको तथा नियमित पारिश्रमिक नदिने गलत कदमको उनीहरूले विरोध गरेका छन्। वार्तामा बोलाउने, छलफल गर्ने काम भएन। त्यसकारण कान्तिपुर लगायत अन्नपूर्णमा त 6 जना पत्रकार साथीहरूलाई जबरजस्ती राजीनामा दिलाउने उद्देश्यले नै जुम्ला, मुगु, हुम्ला, मनाङ, सरुवा गरियो। जो त्यतिखेर लकडाउन थियो त्यो सहजै बुझ्न सकिन्छ कि उहाँहरूलाई जबरजस्ती राजीनामा दिने उद्देश्यले नै त्यो गरिएको थियो। त्यसकारण यी सबै हरकतहरू बन्द हुनुपर्छ र राज्यले यी जथाभावी गर्ने मिडिया हाउसहरू जो पारदर्शी ढङ्गले पनि चलेका छैनन् यिनीहरूलाई चाहिँ राज्यको नियमनभित्र ल्याउनुपर्छ। विकृति विसङ्गतिको आवाज उठाइरहने पत्रकारहरू नै आफूभित्रको विकृति विसङ्गतिको शिकार हुनु परेको भन्दै दुखेसो गरेका छन्। विभिन्न 12वटा मिडियाका पीडित पत्रकारहरू चरणबद्ध आन्दोलनमा छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।
यसैबीच प्रमुख राजनीतिक दलका प्रवक्ताहरूले रिले अनसनरत पत्रकार र कर्मचारीहरूको मागप्रति ऐक्यबद्धता जनाएका छन्। सत्तारूढ दल नेकपा र प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ताले अनसनरत सञ्चारकर्मीहरूसँग भेट गरी उनीहरूले उठाएका मागप्रति ऐक्यबद्धता जनाएका हुन्। लोकतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चारकर्मीहरू नै बाँच्न पाउने हकबाट वञ्चित हुने अवस्था आउन नहुने उनीहरूको भनाइ छ। सरकारले कोरोना महामारीका बेला अग्रपंक्तिमा रहेर काम गरिरहेका व्यक्तिहरूको सुरक्षा, स्वास्थ्य र प्रोत्साहनका लागि ध्यान दिन नसकेको बेला सत्तारूढ दलकै प्रवक्ता नारायण काजी श्रेष्ठले कसैलाई पनि बाँच्न पाउने हकबाट वञ्चित गर्न नहुने तर्क गर्नुभयो। विभिन्न कारण देखाएर सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने, निष्कासन गर्ने, बेतलबी विधामा राखेर उनीहरूको बाँच्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने उहाँको भनाइ छ। निमित्त कारणहरू देखाएर श्रम गरिरहेका श्रमजीवी पत्रकारहरूलाई निष्कासन गर्ने वा उनीहरूले बाँच्न पाउने हकबाट वञ्चित भएर बेतलबी विधामा बस्नुपर्ने जस्ता जो अहिलेको सन्दर्भमा समस्याहरू तपाईहरूले भोग्नु परेको छ, त्यो तपाईहरूले भोग्नु पर्ने समस्या होइन। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना सुरु भएको 9 महिना मात्रै भए पनि मिडिया क्षेत्र विगत 2-3 वर्षबाट नै राज्यबाट प्रताडित रहेको बताउनुभयो। सञ्चारकर्मीसँग व्यवस्थापक र लगानीकर्ताहरूको हितका लागि समेत सरकारले ध्यान दिन नसकेको उहाँको भनाइ छ। को रूपमा यो दृश्य देखिएको तर कोरोना आएको 9 महिना मात्रै हो। तर 2-3 वर्ष यतादेखि नै नेपालको मिडिया अहिलेको राज्यबाट प्रताडित छ, लेख्ने कुरामा प्रताडित छ, आफ्नो हक अधिकारका कुरा उठाउँदै गर्दाखेरि प्रताडित छ। विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरू विगत 4 दिनदेखि रिले अनसनमा रहेका छन्। सरकारले तोके अनुसारको सेवा सुविधा नदिएको, कोरोनाको कारण देखाउँदै जागिरबाट निकाल्ने, बेतलबी विधामा राख्ने काम गरिरहेको भन्दै सञ्चारकर्मीहरू आन्दोलित भएका हुन्। पर्यटन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उपस्थित हुनुभएका मन्त्री भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनुभयो। स्थानीय बासिन्दाका लागि दिनुपर्ने मुआब्जा 80% वितरण भइसकेको र केहीलाई स्थानान्तरण गर्ने कामको सुरुवात भएको जानकारी समेत बैठकमा गराउनुभयो। 1900 हेक्टर क्षेत्रफल जमिनमा बन्ने विमानस्थलमा कति रुख कटान हुन्छ भन्ने सम्बन्धमा रुखको गणना गर्ने काम भइरहेको पनि मन्त्री भट्टराईले जानकारी दिनुभयो। विभिन्न 12वटा ब्लकमा विभाजन गरेर रुख गणनाको सुरुवात गरिएको र अहिलेसम्म 2वटा ब्लकको गणना गर्ने काम सकिएको छ। 1900 हेक्टर जमिनभित्र जुन एयरपोर्ट बन्छ त्यसमा कति रुख काटिन्छन् वास्तवमा भनेर गणना गर्न आवश्यक भएको हुनाले हाम्रो मन्त्रालयले त्यसको निम्ति बजेट छुट्याएर काम अगाडि बढाएको छ र अहिलेसम्म त्यसलाई 12वटा ब्लकमा काम अगाडि बढाएको छ र 2वटा ब्लकको काम पूर्ण रूपमा सिद्धिएको छ र अरू ब्लकमा काम थालिएको छ। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको हित र अन्य लाभलाई हेर्दा पनि निजगढ विमानस्थल निर्माणको काम छिटो सुरु गर्नुपर्नेमा जोड दिनुभयो। आफू प्रधानमन्त्री हुँदाको समयमा विमानस्थल निर्माणका लागि उच्च प्राथमिकतामा राखेर काम गरेको उल्लेख गर्दै नेपालले 10 वर्ष भइसक्दा समेत कुनै प्रगति हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। स्वयं प्रधानमन्त्री हुँदाखेरि मैले दिएको उच्चतम प्राथमिकता मध्येको जो निजगढ अहिले 10 वर्ष बितिसकेको छ। कामलाई हेर्ने हो भने ती काम कुनै गणना गर्ने लायक कामको होइन, किनभने जम्मै काम सँगसँगै जान सक्दछ। बैठकमा सांसदहरूले निजगढ विमानस्थलको निर्माण कार्यमा भइरहेको सुस्तताप्रति चासो व्यक्त गरेका थिए। विमानस्थल निर्माणका लागि कति रुख कटान गर्नुपर्ने हो त्यसको निर्क्योल गरी उच्च प्राथमिकताका साथ काम गर्न सांसदहरूले सुझाव समेत दिएका छन्।
सरकारले उच्च हिमाली क्षेत्रमा उदार उडान गर्ने अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई नदिने भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले उच्च हिमाली क्षेत्रका 13वटा जिल्लामा उदार उडानको अनुमति दिने अधिकार स्थानीय प्रशासनलाई दिन नसक्ने स्पष्ट पार्नु भएको हो। उच्च हिमाली क्षेत्रका 13 जिल्लाका 73वटा स्थान 2021 साल यता निषेधित क्षेत्रको रूपमा रहेको र अहिले पनि कायम भएकाले गृह मन्त्रालय मार्फत नै उदार उडानको स्वीकृति दिँदै आएको थापाले बताउनुभयो। उच्च हिमाली क्षेत्रका आरक्षण क्षेत्रहरू र निषेधित क्षेत्रहरूमा दुर्लभ जीवजन्तु, बहुमूल्य जडीबुटीहरू र अन्य प्राकृतिक सम्पदासँगै राजनीतिक हिसाबले पनि महत्त्वपूर्ण एवं संवेदनशील भएकाले निषेधित क्षेत्र भनेर परिभाषित गरिएको र त्यहाँ जानका लागि केन्द्रको अनुमति चाहिने व्यवस्था छ। त्यहाँ दुर्लभ जीवजन्तुहरू छन्, त्यहाँ बहुमूल्य जडीबुटीहरू पनि छन्। निषेधित क्षेत्र 13वटा जिल्लाका 73वटा चाहिँ स्थानहरूलाई, वडाहरूलाई निषेधित क्षेत्र भनेर परिभाषित गरिएको छ र त्यसको निम्ति त्यहाँ जानको निम्ति केन्द्रको अनुमति चाहिने भन्ने नीति तय गरिएको रहेछ र त्यो नीति अहिलेसम्म पनि कायम छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2075 साल असोज 12 गते पर्यटन तथा नागरिक उड्डयन अध्ययन तथा अनुगमन उपसमिति गठन गरी निषेधित क्षेत्रमा उद्धार कार्यका लागि हेलिकप्टर उडान गर्न दिने अधिकार स्थानीय प्रशासनलाई दिने सम्बन्धमा अध्ययन गरेको थियो। सरकारले पूर्ण सीट क्षमतामा यात्रु राखेर सञ्चालन अनुमति दिएपछि सुचारू भएका आन्तरिक उडान भर्ने निजी कम्पनीका जहाजहरू भरिभराउ हुन थालेका छन्। यता सार्वजनिक यातायात व्यवसायीले पनि विमान कम्पनीहरूले जस्तै पूर्ण सीट क्षमतामा यात्रु राखेर सेवा सञ्चालन गर्न पाउनुपर्ने माग राखेका छन्। सरकारले पूर्ण सीट क्षमतामा यात्रु राखेर सञ्चालन अनुमति दिएपछि सुचारू भएका निजी विमान कम्पनीहरूले यात्रु आकर्षित गर्न भाडा घटाउने रणनीति लिएपछि निजी विमानहरू यात्रुले खचाखच भरिन थालेका छन्। भाडा घटेपछि आन्तरिक उडानका बुद्ध, यति, अग्नि, तारा, समिट एयर लगायतका सबै उडान यात्रुले भरिभराउ हुन थालेका हुन्। गत बिहिबारदेखि नागरिक उड्डयन प्राधिकरणले थप 19वटा उडान थपेपछि बुद्ध एयरले अहिले दैनिक 29वटा उडान सञ्चालन गरिरहेको छ। यात्रु संख्या बढ्दै जाँदा हवाई भाडा दर घट्न सक्ने सङ्केत बुद्ध एयरले गरेको छ। अब हाम्रो अक्टोबर 1 देखि नै फ्लाइट बढ्यो हो। फ्लाइट बढेपछि सप्लाई पनि बढी भयो। सप्लाई बढी हुन साथै तपाईँको अब अलिअलि फेयर त घट्नु स्वाभाविकै हो। हाम्रो फेयर यहाँ डिमान्ड एन्ड सप्लाईमै बेस हुने भएर अब तपाईँको अब चाहिँ फेयर घट्छ। तर घट्छ भने मतलब अब जस्तै भनौँ न हाम्रो पहिलादेखि नै 2700देखि अब एउटा विराटनगरको मिन लिएर गर्ने हो भने 27 दिनदेखि 4000 भित्र नै प्ले गर्ने हो। कम आयो भने 2700 हुन्छ, महँगो आयो भने त्यही 3600 आउने, त्यही नै हो। यता सार्वजनिक यातायात सम्बद्ध बस व्यवसायीहरू भने विमान सञ्चालकहरूले आफूहरूको रोजीरोटी खोसेको भन्दै आक्रोशित छन्। उनीहरूले विमानमा जस्तै पूर्ण सीट क्षमतामा यात्रु राख्न पाउनुपर्ने एवं जहाज र सार्वजनिक बसका व्यवसाय बीच विभेद गर्न नहुने तर्क गरेका छन्। 50% भाडा जोडेर 50% यात्रु राखेर प्लेन चलाउनुहोस् भन्दाखेरि उनीहरूले किन सकेनन् भन्नुहुन्छ भने बसमा त सबै उनीहरूको त भाडा 18,000 हुन गयो नि त। उनीहरूको भाडा 18,000 हुन गएपछि त बसमा चढ्ने भए सबै यात्रुहरू, प्लेन त खाली दौडिने भए। त्यो कारणले उनीहरूले आफ्नो आन्दोलन गरेर आफ्नो मागलाई चाहिँ गराएर हाम्रो गाडीलाई चाहिँ विस्थापित गर्न खोजेको हो। कोरोना संक्रमण यथावत रहेको अवस्थामा बस तथा माइक्रोमा यात्रा गर्दा बढी जोखिम हुने, समय धेरै लाग्ने र बसकै बराबर जहाजको भाडा कायम भएपछि पछिल्ला दिनहरूमा अधिकांश मानिसहरू जहाजबाट यात्रा गर्न इच्छुक देखिएका हुन्। बस तथा माइक्रोबस व्यवसायीले भने स्वास्थ्य मापदण्ड अपनाएर विमान सरहनै यात्रु राखेर सेवा सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै सरकारसँग लबिङ गरिरहेका छन्। रूपा घिमिरे, काठमाडौँ। कैलालीको धनगढीलाई बेस बनाएर सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सञ्चालन गर्नका लागि परीक्षण उडान गरिएको छ। करिब 20 वर्षदेखि बन्द विमानस्थलमा पुनः समिट एयरले धनगढीबाट डोटी, बझाङ र बैतडीको पाटनमा परीक्षण उडान
भरेको हो। करिब 20 वर्ष पहिलेदेखि बन्द सुदूरपश्चिम प्रदेशका पहाडी 3 जिल्लाका विमानस्थल पुनः सञ्चालनमा आउने भएका छन्। यातायातको सहज पहुँचपछि कच्ची रूपमै रहेका सुदूरपश्चिमका 3 विमानस्थल बैतडीको पाटन, डोटीको दिपायल र बजाङमा बन्द अवस्थामा थिए। तीनवटै विमानस्थलमा धावन मार्ग र एफ्रन कालोपत्र भएपछि शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई नेतृत्वमा आएको समिट एयरलाइन्सले परीक्षण उडान गरेको हो। आज 17 वर्षपछि हाम्रो बैतडी जिल्ला पाटन नगरपालिकामा रहेको यो पाटन विमानस्थलमा नेपाल एयरलाइन्सको जहाज आएको छ। हाम्रो सम्मानित माननीय मन्त्री योगेश भट्टराईज्यूको प्रमुख आतिथ्यमा आज यो विमानस्थल उद्घाटन भएको छ। यसमा हामी पाटन नगरवासी र सम्पूर्ण बैतडी जिल्लावासी साह्रै हर्षित भएका छौँ। परीक्षण उडान सफल भएको छ। अब नियमित उडान गर्नुपर्ने सुदूरपश्चिमका जनताको माग छ। साथै आवश्यक भौतिक संरचना समेत तयारी गर्नुपर्ने जनप्रतिनिधिले माग गरेका छन्। यो तारबारदेखि लिएर ढलहरू निर्माण गर्ने काम अझ अधुरो छ। यी समग्र काम यो विमानस्थललाई अत्यन्त राम्रो किसिमबाट सुचारू गर्नका लागि म विशेष माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। विमानस्थलमा दशैं अगाडि नै नियमित उडान थालिने भएको छ। आगामी आर्थिक वर्षमा टावर र टर्मिनल भवन निर्माण गरिनेछ। यस आर्थिक वर्षमा हामीसँग पर्याप्त पैसा छैन, राज्यसँग पनि पैसा छैन र हामीले धेरै हाम्रा विकास निर्माणका कार्यहरू कटौती गर्नु पर्यो। हाम्रो करिब 1/3 कार्यक्रमहरू हामीले रद्द गर्नु पर्यो। अब यो समय सधैँ यस्तै रहँदैन। पक्कै पनि हामी आगामी आर्थिक वर्षहरूमा यदि यहाँहरूले विमानस्थल सञ्चालनमा सहयोग पुर्याउनु भयो भने अर्को आर्थिक वर्षमा टावर टर्मिनल भवन निर्माण गर्न हामी राज्य समक्ष अनुरोध गर्न हामी बाध्य हुनेछौँ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 10 वटा एयरपोर्ट छन्। यी मध्ये 8 वटा कालोपत्रे भइसकेका छन्। र हामीले सरकारमा आइसकेपछि थप 3 वटा विमानस्थलहरू कालोपत्रे गयौँ र आज त्यसको 3टै विमानस्थलमा परीक्षण उडान पनि गरेका छौँ। माननीय प्रेम आलेजीको जिल्ला डोटीमा, माननीय भैरव सिंहको जिल्ला बजाङमा र यहाँ दामोदरजीको मान्यजीको जिल्लामा बैतडीमा पनि। बन्द अवस्थामा रहेका पहाडी जिल्लाका विमानस्थलमा नियमित हवाई सेवा सञ्चालन गर्नुपर्ने नागरिकको माग छ। विगत 16-17 वर्षबाट उडानको पर्खाइमा रहेको वा उडान बन्द भएपछि पुनः उडान सञ्चालन भएको अब नियमित उडानको पर्खाइमा पाटन विमानस्थल रहनेछ। जनता टेलिभिजनका लागि बैतडीबाट ललित बोक्रा। पार्टी प्यालेस व्यवसायीहरूले तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। देशभर रहेका 7,000 पार्टी प्यालेस व्यवसाय बन्द हुँदा 50,000 भन्दा बढीको रोजगारी गुमेको भन्दै व्यवसायीहरूले तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरेका हुन्। देशभर रहेका 7,000 पार्टी प्यालेस व्यवसाय बन्द हुँदा 50,000 भन्दा बढीको रोजगारी गुमेको र लाखौंको संख्यामा जनजीवन प्रभावित भएको भन्दै व्यवसायीहरूले तत्काल व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष लीलाबहादुर जीसीले तत्काल निर्बाध रूपमा पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभयो। ठूला होटल तथा रेस्टुरेन्टका पार्टी हलहरू सञ्चालन हुँदा कोरोना नसर्ने तर पार्टी प्यालेसका हल सञ्चालन गर्दा कोरोना सर्ने कुरा आफूहरूलाई मान्य नहुने जीसीले बताउनुभयो। होटलहरू र समान प्रकृतिका रेस्टुरेन्टहरू र उसले चाहिँ बनाएका इन्टरनल सभा कक्षहरू सभा हलहरू भएका होटलहरू चलिरहेको अवस्थामा पार्टी प्यालेसले बनाएको हल किन चल्न सक्दैन? हाम्रो प्रश्न यहाँनिर हो। हामीले आफ्नो किचनबाट पार्टी प्यालेसको एउटा किचनबाट अथवा एउटा होटलको किचनबाट या रेस्टुरेन्टको एउटा किचनबाट खाना बनाइसकेर त्यसलाई होम डेलिभरी गरेर खाँदाखेरि कोरोना नसर्ने, ती व्यक्तिहरू पार्टी प्यालेसको हलभित्र छिरेर खाँदा कोरोना सर्छ भन्नु कति न्यायसङ्गत छ र कति कानुन सम्मत छ? कृष्ण प्रसाद पाण्डेले करिब 7 महिना यता पार्टी प्यालेस बन्द हुँदा व्यवसायबाट नै पलायन हुने स्थितिमा आफूहरू पुगेको बताउनुभयो। अहिले देशभर 200 भन्दा बढी व्यवसायीहरू पलायन भइसकेको भन्दै उहाँले अझ बढी क्षति हुने बताउनुभयो। 50,000 भन्दा बढीको रोजगारी गुम्ने मात्र नभएर सरकारले वार्षिक 2 अर्ब भन्दा बढी राजस्व समेत गुमाएको पाण्डेको भनाइ छ। अहिले हाम्रो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर 50,000 भन्दा बढी रोजगारीमा आबद्ध हुनुहुन्थ्यो श्रमिकहरू। अहिले यो विषम परिस्थितिमा निषेधाज्ञा बढ्दै गएपछि ती व्यवसायी
त धराशायी भए र अहिले हेर्दाखेरिमा अब यही स्थितिले अझ 6 महिना लम्बिन्छ भने र हाम्रो व्यवसाय सञ्चालन हुन पाउँदैन भने हामी चाहिँ हाम्रो डाटा अनुसार चाहिँ 200 व्यवसाय चाहिँ यो व्यवसायबाट पलायन हुने स्थिति छ। व्यवसायीहरूले सरकारले तोकेको मापदण्डसहित उच्च सतर्कता अपनाएर व्यवसाय सञ्चालन गर्न आफूहरू सक्षम रहेको पनि बताएका छन्। महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख विश्वराज पोखरेलले ट्राफिक प्रहरीको आचरण कमजोर भए सिङ्गो प्रहरी संगठन सुध्रिन कठिन हुने बताउनु भएको छ। प्रहरी अधिकृत र जवानहरूको लागि संयुक्त मेस भवन उद्घाटन गर्दै डीआईजी पोखरेलले ट्राफिक प्रहरीको व्यवहार र आचरण कमजोर बनाउन नहुने बताउनुभयो। ट्राफिक प्रहरी अन्य प्रहरी भन्दा व्यक्तित्व, शैक्षिक र क्लोज ट्रेनिङको हिसाबले उच्च संगठन भएको बताउँदै पोखरेलले व्यवहार र आचरणमा आँच आउने काम नगर्न निर्देशन दिनुभयो। कुनै पनि कुरामा कमी कमजोरी नहुने ढङ्गले तपाईहरुको व्यवहार रहोस्, तपाईहरुको आचरण रहोस्। तपाईहरुबाट नै व्यवहार कमजोर भयो, तपाईहरुको आचरण नै कमजोर भयो भने मैले भने नेपाल प्रहरीलाई सुध्रन धेरै कठिन हुन्छ। कोभिडको समयमा ट्राफिक प्रहरीले भोग्नु परेको अप्ठ्यारो, असहजता र कठिनाई कसैसँग पनि तुलना गर्न नसकिने डीआईजी पोखरेलको भनाइ छ। सबैभन्दा बढी जोखिममा रहेर काम गर्ने राष्ट्र सेवकमा ट्राफिक प्रहरी पनि अग्रस्थानमा रहेको उहाँले बताउनुभयो। सबैभन्दा जोखिम उठाएर काम गर्ने राष्ट्र सेवक मध्ये फ्रन्ट लाइनमा बसेर काम गर्नेमा ट्राफिक प्रहरी पनि उल्लेखनीय संख्यामा आउँछ अथवा 1-2 कै संख्यामा आउँछ। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले आफ्नो समस्या लुकाएर भए पनि जनताको सेवामा 24 घण्टा खटिएको बताउनुभयो। जोखिम ज्यादा छ कोभिडको कि सम्पूर्ण अधिकृत जवानहरू जो हामी एउटा पारिवारिक एउटा साइनोको हिसाबले हामी एक्जिट भएर लागेका छौँ कि उहाँहरूलाई जोगाउने यी तीनटा कुरालाई हामी प्यारालल अगाडि बढेर हिँडिराखेका छौँ। कार्यक्रममा प्रहरी अधिकृत तथा जवानहरूको संयुक्त मेस भवन र हराएका तथा फेला परेका चोरी भएका सवारी साधनको अभिलेख व्यवस्थापन गर्ने सफ्टवेयरको पनि उद्घाटन गरिएको थियो। अब आर्थिक समाचार। सहकारी संस्था, सहकारी ब्याङ्क र सहकारी सङ्घहरूलाई ब्याज पुँजीकरण नगर्न सहकारी विभागले परिपत्र गरेको छ। सहकारी सङ्घ संस्थाले आफ्ना सदस्यहरूलाई गरेको लगानीबाट आउने ब्याजलाई पुनः सावा रकममा जोडी कारोबार गरेको भेटिए कारबाही गरिने विभागले जनाएको छ। सहकारी ऐनको दफा 50 को उपदफा 5 मा सहकारी संस्थाले प्रदान गरेको ऋणमा लाग्ने ब्याजलाई मूल ऋणमा पुँजीकरण गरी सोको आधारमा ब्याज लगाउन नपाइने व्यवस्था छ। ऐनको सोही व्यवस्था अनुसार सहकारी सङ्घ संस्थाहरूले सावा र ब्याज रकम फरक लिने गरी कारोबार गर्नुपर्नेछ। सहकारी संस्था, सहकारी सङ्घ र सहकारी ब्याङ्कले आफूले प्रदान गरेको ऋणमा लागेको ब्याजलाई सावा रकममा जोडी थप ब्याज लगाउने गरेको भेटिए कारबाही गर्ने समेत विभागले जनाएको छ। एनसेल आजिएटाले दशैं तिहार र छठलाई लक्षित गर्दै भोइस सेवाका ग्राहकका लागि उपहार योजना ल्याएको छ। कम्पनीले कुरै कुरामा उपहार योजना ल्याउँदै प्रिपेड ग्राहकले अन नेट, अफ नेट वा अन्तर्राष्ट्रिय कल गरी तोकिएको निश्चित मिनेटको भोइस सेवा प्रयोग गरेर आकर्षक पुरस्कार पाउने जनाएको छ। दैनिक, साप्ताहिक र बम्पर उपहार दिने कम्पनीले जनाएको छ। प्रिपेड ग्राहकले भोइस सेवाको प्रयोग गरी जति धेरै कुराकानी गर्छन् त्यति नै धेरै उपहार जित्ने मौका पाउने कम्पनीले जनाएको छ। योजनामा हरेक दिन 700 जना ग्राहकलाई 200 रुपियाँ बोनस ब्यालेन्स, 7 जना ग्राहकलाई स्यामसङ ग्यालेक्सी M01S र बम्पर उपहारमा 2 जना ग्राहकलाई स्यामसङ ग्यालेक्सी नोट 20 पाउने कम्पनीले जनाएको छ। आइतबारदेखि लागू भएको यो योजना मङ्सिर 13 गतेसम्म कायम रहने कम्पनीले जनाएको छ। योजनामा सहभागी हुन 17107 मा डायल गर्न सकिने कम्पनीले जनाएको छ।
नेपाल कृषि प्रधान मुलुक पछिल्लो समय त यसमा धेरैको आकर्षण बढ्दै गएको छ। कृषि पेशालाई छोड्दै गएका नागरिक अहिले पुनः फर्कन थालेका छन्। कृषि कार्यमा मेहनत धेरै गर्नुपर्ने, आम्दानी कम हुने, कृषि गर्नेको आर्थिक अवस्थाभन्दा जागिर व्यवसाय गर्नेको अवस्था झट्ट हेर्दा सम्पन्न देखिने भएकाले पछिल्लो पुस्ताको आकर्षण कम हुँदै गएको हो। अहिले कोरोना जोखिमका कारण नवलपुरका उद्यमी कृषि उद्यममा आकर्षित छन्। लगानीमा माछा उत्पादन चाहिँ सानो एरियामा गर्नका लागि अनि हरेकले आफ्नो करेसाबारीमा घरछेउमा गर्न सकिने कुरा छ। अब यो युवाहरू विशेष गरी चाहिँ बेरोजगार युवाहरूले अनि थोरै लगानीमा पनि अनि आफ्नो घर छेउछाउमा माछा पालन गर्न सकिने, ट्याङ्कीमा माछा पालन गर्न सकिने हुनाले बेरोजगारीको समस्याले समाधान त गर्छ नै। नवलपुरको देउचुलीमा लकडाउनकै बीचमा नमुना माछा पालन सुरु भएको छ। फर्निचर उद्योग चलाउनु भएका उद्यमी हुमाकान्त पराजुलीले कोभिडका कारण उद्योग प्रभावित भएपछि सोही भौतिक पूर्वाधारलाई पुनर्निर्माण गरी 3वटा पानी ट्याङ्कीमा माछा पालन गर्नु भएको छ। पहिले चाहिँ यहाँ फर्निचर उद्योग थियो। फर्निचर उद्योग चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि फर्निचर व्यवसाय अलिक त्यो असफलता देखेपछि अनि त्यसको विकल्पमा केही पूर्वाधारलाई पुनर्निर्माण गरेर यो प्रविधिको चाहिँ विकास गरियो। नवलपुर माछा पालनको पकेट क्षेत्रका रूपमा चिनिन्छ। यहाँ नारायणी नदी क्षेत्र र महेन्द्र राजमार्ग बीचको जमिनमा पानीको पर्याप्त स्रोत भएकाले माछाका लागि उपयुक्त छ। यसमा थप पानीको फोहरा दिएपछि पानीको फोहरा प्रयोग गरेर गरिएको चाहिँ मैले खास देखेको छैन। मैले युट्युबहरूमा पनि त्यस्तो चाहिँ सर्च गर्दा मैले पानीको फोहरा माथिबाट फालेको मैले देखेको चाहिँ छैन। र अहिले यो 3टा ट्याङ्कीमा एउटा ट्याङ्की बराबर 40,000 लिटर क्षमता गरी 3टा ट्याङ्कीको 1,20,000 लिटर क्षमताको ट्याङ्कीहरू 3टा ट्याङ्कीहरू निर्माण गरेर यहाँ माछाको लागि छ। कोरोना कहरकै बीचमा नेपाली समाजमा कृषि पेसातर्फ बढेको आकर्षणलाई सरकारले दीर्घकालीन योजनाका साथ औद्योगिकरण र व्यवसायीकरण गर्नु जरुरी छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Tabahil Tuche Party, a home for future leaders. चौथो संस्करणको धनगढी प्रिमियर लिग डिपिएल क्रिकेट पुनः स्थगित भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमी डिसिएलले डिपिएल अनिश्चित समयका लागि स्थगित गरेको हो। यसअघि कार्तिक 8 गतेदेखि 22 गतेसम्म डिपिएलको मिति तय भएको थियो। डिसिएलले एक विज्ञप्ति जारी गर्दै कार्तिकमा तय भएको डिपिएल अर्को मिति नआएसम्मका लागि स्थगित भएको जनाएको छ। डिसिएलले विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको जोखिम र सरकारले खेलकुदका गतिविधिका लागि अनुमति नदिनुलाई डिपिएल स्थगितको कारण बनाएको छ। डिपिएलमा नेपालका 6 शहरका 6 फ्रेन्चाइज टिमको सहभागिता रहँदै आएको छ। एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई 4 लाख रुपियाँ प्रदान गरिएको हो। एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी रविन कुमार राईको परिवारलाई 1 लाख रुपियाँ प्रदान गरिएको छ। क्यान्सर रोगबाट पीडित राईको गत साउन 19 गते निधन भएको थियो। उक्त रकम राईकी धर्मपत्नी मञ्जु श्रेष्ठ राईलाई हस्तान्तरण गरिएको हो। स्वर्गीय राईका 8 वर्षीय छोरा संकल्प पनि आँखाको क्यान्सरबाट पीडित छन्। उनको दुवै आँखाको ज्योति पनि गुमेको छ। बास्केटबलकी सविता खड्कालाई 1,25,000, जुडोका पूर्व खेलाडी पृथ्वी आलोकलाई 1 लाख र कबड्डीकी मनिषा विष्टलाई 75,000 रुपियाँ प्रदान गरिएको छ। तीनैजनालाई घुँडाको समस्या छ। मनिषाको रकम नेपाल कबड्डी संघका प्रतिनिधिले बुझाउने गरी बुझेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव एवं कोषका अध्यक्ष रमेश कुमार सिलवालले उहाँलाई चेक हस्तान्तरण गर्नुभएको हो। कति एमाउन्ट जति लाग्दो रहेछ कुन तहको त्यो एमाउन्टलाई चाहिँ लिएर आएर एउटा हामीले चाहिँ बिमा गरिदिने व्यवस्था भइदियो भने कोही पनि खेलाडीहरू अथवा पूर्व खेलाडीहरू कोचहरू योबाट चाहिँ वञ्चित हुने थिएन। सबैसँग त्यो स्थिति हुन पनि सक्छ, नहुनु पनि सक्छ। स्थिति हुनेलाई पनि एउटा चाहिँ के भयो भने मलाई राज्यले हेरेको छ है, मलाई खेलकुद परिषदले हेरेको छ है भने उसले आफूलाई सम्मानित भएको महसुस हुन्छ। कल्याणकारी कोष 2068 सालमा समस्यामा परेका खेलाडीलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको थियो। कोषमा जम्मा गरिएको रकमको ब्याजबाट समस्यामा परेका खेलाडीलाई आर्थिक सहयोग गरिँदै आएको छ। 2072 सालको महाभूकम्पमा ज्यान गुमाएका खेलाडी, प्रशिक्षक र खेल पत्रकार गरी 12 परिवारलाई सम्मान 1-1 लाखका दरले आर्थिक सहयोग उपलब्ध गराएको थियो। भूकम्पकै कारण अन्य क्षति बेहोरेका 80 खेलाडीलाई जनै 20,000 का दरले आर्थिक सहयोग गरिएको थियो। अब मौसम समाचार।
आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्यतया बदलिरहे 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्यतया बदलिरहे हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट 5 दिने नवजात शिशुसहित थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 535 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2253 जनामा संक्रमण देखिएको छ। आजै 1329 जना डिस्चार्ज भएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अनिश्चित बनेको छ। कोरोना संक्रमणका कारण आइतबार अपराह्न बस्ने तय भएको सचिवालय बैठक स्थगित भएसँगै अनिश्चित बनेको हो। पर्यटन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थल निर्माणमा स्थानीयबाट कुनै अवरोध नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उपस्थित हुनुभएका मन्त्री भट्टराईले स्थानीय बासिन्दाका लागि दिनुपर्ने मुआवजा 80% वितरण भइसकेको र केहीलाई स्थानान्तरण गर्ने कामको सुरुवात भएको जानकारी समेत बैठकमा गराउनुभयो। चिनिया सेनाले 2वटा ग्रेनेड प्रहार गर्ने नयाँ सैन्य ड्रोन सार्वजनिक गरेको छ। दक्षिणी चीनको युनान प्रान्तको वर्षा वनमा भएको सैन्य अभ्यासका क्रममा नयाँ सैन्य ड्रोन सार्वजनिक गरिएको हो। चौथो संस्करणको धनगढी प्रिमियर लिग DPL क्रिकेट पुनः स्थगित भएको छ। आयोजक धनगढी क्रिकेट एकेडेमी DCA ले एक विज्ञप्ति जारी गर्दै कार्तिक 8 गतेदेखि 22 गतेसम्म तय भएको DPL को मिति स्थगित भएको जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।